नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई पिएन 24 युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अन्तत नेपाल प्रिमियर लिग एनपिएलको अक्सन पनि सम्पन्न भइसकेको छ र अब कुन खेलाडीहरूले कति मूल्य पाए भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ। र आजको भिडियोमा मैले के चर्चा गर्न चाहन्छु भन्दा नेपाल प्रिमियर लिग एनपिएलमा कुन टिम कति बलियो र सन्दीप लामिछानेको टिम किन कमजोर बन्यो र एनपिएलको अक्सन पछि कमजोर देखे केही टिमहरूको बारेमा पनि चर्चा गर्नेछु भने केही बलिया टिमहरूको जुन टिम सन्तुलित छन् उनीहरूको बारेमा पनि चर्चा गर्नेछु र कुन टिममा कुन खेलाडीहरू रहेका छन् र सर्वाधिक मूल्य पाउने खेलाडीहरूको बारेमा पनि चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँको फेभरेट टिम कुन रहेको छ, तपाईँको रोजाइमा कुन टिम बलियो लाग्छ र कुन टिम कमजोर लाग्छ यसको बारेमा पनि लेखिदिनुहोला। कुन टिम ब्यालेन्स लागेको छ यसको बारेमा पनि लेखिदिनुहोला र विदेशी खेलाडीहरूको बारेमा पनि अर्को भिडियोमा चर्चा रहनेछ र कुन टिमले विदेशी खेलाडीहरू भित्राउँदैछन् बारेमा पनि अपडेट अवश्य पनि दिने नै छु। भिडियो सामग्री अन्त्यसम्म अवश्य हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। आउनु सर्वप्रथम चर्चा गरिहालौँ नेपाल प्रिमियर लिग एनपिएलमा सबैभन्दा धेरै मूल्य पाउने अर्थात् सर्वाधिक 15 लाख मूल्य पाउने कतिजना खेलाडी रहेका छन् भन्ने विषयमा चर्चा गरौँ। सबैभन्दा धेरै सर्वाधिक मूल्य पाउने एनपिएलमा 12 खेलाडी रहेका छन्। सहभागी 8 टोलीका लागि 10 खेलाडीको दरले अक्सनमा 80 खेलाडीको टुङ्गो लागेको छ। 12 खेलाडी अक्सनको अधिकतम मूल्य 15 लाख रुपियाँमा बिक्री भएका सर्वाधिक मूल्य पाउनेमा सबै टोलीको रोजाइमा रहेका थिए अनिल शाह। अनिल शाहलाई सबै टिमले आफ्नो रोजाइमा पारेका थिए। सबै टोलीहरूले बोली लगाउने अनिल एक्ला खेलाडी समेत रहेका छन्। अन्तिममा अनिललाई लकी ड्र मार्फत जनकपुर बोल्सले आफ्नो टिममा भित्राएको छ। त्यसपछि धेरै टोलीको रोजाइमा परेका अधिकतम मूल्य पाउने खेलाडीमा गुलशन झा रहेका थिए। त्यस्तै गरी लोकेश बम रहे भने गुलशन र लोकेशमाथि समान 7 टोलीले अक्सनमा बोली लगाएका थिए। गुलशनलाई अक्सनमा सहभागी लुम्बिनी लायन्स बाहेक सबै टोलीले बोली लगाएको थियो। लुम्बिनीले गुलशनको नाम आउनु अघि नै ए ग्रेडको 3 खेलाडीको कोटा पुरा गरिसकेको थियो। त्यसकारणले गर्दा बोली लगाउन लकी ड्र मार्फत गुलशन कर्णाली याक्समा 15 लाख रुपियाँमा अनुबन्ध भएका थिए। युवा विकेट किपर तथा इतर ब्याटर लोकेश बममाथि पनि 7 टोलीले बोली लगाएका थिए। जनकपुर बाहेक सबै टोलीले लोकेशमाथि बोली लगाएका थिए। अन्तिममा लोकेश लकी ड्र मार्फत विराटनगर किङ्समा अनुबन्धित भएका थिए। त्यस्तै गरी ललित नारायण राजवंशीलाई 6 टोलीले बोली लगाएका थिए। उनी लकी ड्र मार्फत जनकपुर बल्समा अनुबन्ध भएका छन्। त्यस्तै गरी प्रतिश जोशी 3 टोलीले अधिकतम मूल्यमा बोली लगाएका थिए। प्रतिशलाई विराटनगर किङ्सले अनुबन्ध गराउन सफल भएको थियो भने सर्वाधिक मूल्य पाउने अर्को खेलाडी विवेक यादव रहेका छन्। विवेकलाई 4 टोलीले सर्वाधिक मूल्यमा बोली लगाएका थिए। विवेकलाई लुम्बिनी लायन्सले लकी ड्र मार्फत अधिकतम मूल्यमा टोलीमा समावेश गराउन सफल भएको थियो। त्यस्तै गरी अर्का खेलाडी सूर्य तामाङ रहेका थिए। सूर्यलाई 3 टोलीले बोली लगाएका थिए। उनलाई लुम्बिनीले लकी ड्र मार्फत आफ्नो टोलीमा भित्राउन सफल भयो। सन्दीप जोरा अधिकतम मूल्यमा बिक्री हुने अर्का खेलाडी रहेका छन्। सन्दीपलाई अधिकतम मूल्यमा 3 टोलीले बोली लगाएका थिए भने सन्दीप लकी ड्र मार्फत लुम्बिनी लायन्समा नै गएका थिए। अर्का खेलाडी रहेका छन् शहाब आलम। अक्सनको अधिकतम मूल्य प्राप्त गर्ने खेलाडी रहेका छन्। शहाबलाई पनि आफ्नो टोलीमा भित्राउन 2 टोलीले प्रतिस्पर्धा गरेका थिए तर लकी ड्र मार्फत उनी काठमाडौँ गोर्खाल्समा अनुबन्ध भएका थिए। अक्सनमा रहेर अधिकतम मूल्य पाउने अर्का खेलाडी सागर ढकाल हुन्। सागर ढकाललाई आफ्नो टोलीमा भित्राउन अक्सनमा सहभागी 4 टोलीले अधिकतम रकम खर्च गर्न तयार भएका थिए। लकी ड्र मार्फत सागरलाई पोखरा एभेन्जर्सले आफ्नो टोलीमा भित्राउन सफल भयो। सर्वाधिक रकम पाउने अर्का खेलाडी आरिफ शेख रहेका छन्। आरिफलाई आफ्नो टोलीमा भित्राउन 3 टोलीले अधिकतम 15 लाख खर्च गर्न तयार रहेका थिए। लकी ड्र मार्फत आरिफलाई पनि सुदूरपश्चिमले भित्राउन सफल भएको थियो भने सर्वाधिक रकम पाउने अर्का खेलाडी रहेका छन् भीम सार्की। भीमलाई अक्सनमा सहभागी 3 टोलीले अधिकतम रकममा बोली लगाएका थिए। भीमलाई लकी ड्र मार्फत काठमाडौँ गोर्खासले टोलीमा भित्राउन सफल भएको थियो। दर्शक महानुभावहरू, यो त रहे सर्वाधिक मूल्य पाउने 12 खेलाडी। तपाईँलाई सर्वाधिक मूल्य पाउने यी 12 खेलाडीहरू कस्तो लाग्यो? यी 12 खेलाडीहरूले रिजर्भ गर्थे या अरू कुनै खेलाडीहरू पनि रहेका छन्? यसको बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। अब भिडियोमा अगाडि चर्चा गरौँ कुन टिम कति बलियो छ भन्ने विषयमा। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपिएलको अक्सन सम्पन्न भइसकेसँगै सबै टिमहरूले आफ्नो अक्सनबाट खेलाडीहरूलाई समावेश गरिसकेका छन्। सबै ग्रेडका खेलाडीहरूलाई आफ्नो टिममा अनुबन्ध गरेर आफ्नो कोटा पुरा गरिसकेका छन्। दर्शक महानुभावहरू, कुन टिम तपाईँलाई बलियो लागेको छ सो बारेमा लेखिदिनु होला। यहाँनिर सरसर चर्चा गरौँ। कर्णाली याक्सको टिम रहेको छ। सम्पाल कामी मार्गी खेलाडी रहेका छन्। अक्सनबाट अनुबन्ध गरेका छन् दिपेन्द्र रावत, रित गौतम, दीपक दुम्रे, मौसम ढकाल, नन्दन यादव, भुवन कार्की, त्यस्तै गरी युनिस बिग
विक्रम सिंह ठकुरी, अर्जुन घरती, देव खनाल, गुलशन कुमार झा। यो समग्र रूपमा भन्नुपर्दा केही बलियो टिम बनेको छ। प्रणाली याग, सोमपाल कामी मार्की खेलाडी रहेका छन्। कप्तान पनि सायद सोमपाल कामी रहन सक्ने छन्। यो टिम अलिकति ब्यालेन्स र बलियो पनि देखेको छ। अब यसमा चाहिँ विदेशी खेलाडीहरू कुन कुन खेलाडीहरूलाई भित्र्याउन सक्छ त्यसमा भर पर्नेछ। समग्र रूपमा यो टिम ब्यालेन्सड छ र अरू भन्दा केही स्ट्रङ देखेको छ। सबैभन्दा नम्बर वानमा यो टिम अलिकति राम्रो बनेको छ दर्शक महानुभाव। त्यस्तै अर्को रहेको छ लुम्बिनी लायन्स। रोहित कुमार पौडेल मार्की खेलाडी रहेको लुम्बिनी लायन्सको टिम रहेको छ, जुन अक्सनबाट अनुबन्ध गर्न सफल भएका छन्। सूर्य तामाङ, दिनेश अधिकारी, विवेक यादव, दुर्गेश गुप्ता, तिलक राज भण्डारी, अभिषेक गौतम, सन्दीप जोरा, अर्जुन साउद र विकास अग्री अनुबन्ध भएका छन्। र यो टिम पनि निकै नै ब्यालेन्स रहेको छ र राम्रो टिम बन्न सफल भएको छ लुम्बिनी लायन्स। त्यस्तै अर्को टिम रहेको छ सुदूरपश्चिम रोयल्स। दिपेन्द्र सिंह एरी मार्की खेलाडी रहेका छन्। अक्सनबाट अनुबन्ध भएका छन् भोजराज भट्ट, अमित श्रेष्ठ, मोहम्मद आरिफ शेख, अविनाश बोहरा, खड्क बहादुर बोहरा, नरेन साउद, अर्जुन कुमार, ईशान पाण्डे, विनोद भण्डारी, नरेश बुधायर जस्ता खेलाडी भएका छन्। र यो सुदूरपश्चिमको टिममा पनि केही कमजोरी भएको जस्तो लागिरहेको छ। केही T20 ब्याट्सम्यानहरूलाई चाहिँ यहाँ समावेश गर्न सकेको भए अझ राम्रो हुन्थ्यो। त्यस्तै गरी करण कसी आबद्ध काठमाडौँ गोर्खाजले चाहिँ अनुबन्ध गरेको छ आफ्नो खेलाडीहरू दिपेश प्रसाद कण्डेल, सुमित महर्जन, शहाब आलम, शङ्कर राणा, भीम सार्की, विवेक केसी, प्रतीक श्रेष्ठ, राजु रिजाल, रसिद खान, कृष्ण कार्की जस्ता खेलाडीहरूलाई आफ्नो टिममा अनुबन्ध गरेको छ। यसमा पनि केही कमी देखिएको छ टिम ब्यालेन्समा। त्यस्तै गरी अर्को टिम रहेको छ चितवन राइनोज। चितवन राइनोजको मार्की खेलाडी चाहिँ कुशल मल्ल रहेका छन्। अनुबन्ध भएका खेलाडीहरू रिजन ढकाल, विपिन रावल, रञ्जित कुमार, सन्तोष कार्की, दिपेश श्रेष्ठ, गौतम केसी, अमर सिंह रौतेला, दीपक बोहरा, कमल सिंह एरी र शरद भेषवाकर रहेका छन्। केही सन्तुलित टिम भए पनि त्यति उत्कृष्ट भने टिम लागेको छैन यो चितवन राइनोजको टिम। त्यस्तै गरी अर्को टिम रहेको छ विराटनगर किङ्स, जुन सन्दीप लामिछाने आबद्ध टिम पनि रहेको छ, जुन सन्दीप लामिछाने मार्की खेलाडी समेत रहेका छन् र कप्तान पनि सायद सन्दीप लामिछाने नै गर्नेछन्। यसमा चाहिँ केही मिस्टेक चाहिँ भएकै हुनुपर्छ, अलिकति ब्यालेन्स रहेको छैन यो टिम। बलिङ लाइनअप भने एकदमै मजबुत रहने जस्तो देखिन्छ तर ब्याटिङ लाइनअपमा समस्या होला जस्तो यहाँनिर देखिएको छ। अब विदेशी खेलाडीहरू कुन कुन खेलाडीहरूलाई चाहिँ भित्र्याउँछ त्यो चाहिँ हेर्न बाँकी रहनेछ। सन्दीप छाने मार्की खेलाडी रहेको विराटनगर किङ्समा सुभाष भण्डारी, लोकेश बम, त्यस्तै गरी नरेन भट्ट, प्रतीश जीसी, राजेश पुलामी मगर, जितेन्द्र कुमार मुखिया, अनिल खरेल, दीपक बोहरा, बसिर अहमद, मिनरल गुरुङ जस्ता खेलाडीहरू रहेका छन्। यसमा चाहिँ बलर अलराउन्डरले भरिएको जस्तो देखिन्छ र त्यस्तै गरी ब्याटिङमा अलिकति समस्या होला जस्तो देखिएको छ। लोकेश बम बाहेक अन्य कुनै त्यस्तो ब्याटर मैले यहाँनिर देखिनँ विराटनगरमा र यो अलिकति सोच्नुपर्ने थियो। तर यसमा चाहिँ ब्याटिङको लागि भने सोचेन, बलिङको लागि धेरै अप्सनहरू राखेको छ विराटनगर किङ्सले। र यो टिम तपाईँलाई कस्तो लाग्यो दर्शक महानुभाव? अरू टिमको तुलनामा विराटनगर किङ्स अलिकति ब्याटिङमा कमजोर जस्तो नै देखिन्छ र अलिकति कमजोर नै भएको कि सन्दीप लामिछानेको टिम भने जस्तो छ। र अब विदेशी खेलाडीहरूको कोटामा चाहिँ कम्तीमा पनि राम्रो राम्रो ब्याट्सम्यानहरूलाई भित्र्याउनु पर्ने हुन्छ र केही टप अर्डर ब्याट्सम्यान र केही मिडिल अर्डर ब्याट्सम्यानलाई ल्याउन सकेको खण्डमा चाहिँ अवश्य पनि राम्रो हुन सक्नेछ। विकेट किपर ब्याट्सम्यानको अप्सन पनि रहनेछ। हुन त लोकेश बम रहेका छन् तर लोकेश बम त्यति स्तरीय विकेट किपर पनि छैनन्। त्यो भएको कारणले गर्दा विराटनगर किङ्सले विकेट किपर ब्याट्सम्यान, ओपनर ब्याट्सम्यान र मिडिल अर्डरमा खेल्न सक्ने ब्याट्सम्यानलाई चाहिँ ल्याउनेछ विदेशी खेलाडीहरूबाट भन्ने चाहिँ लाग्छ। त्यस्तै अरू यी पोखरा एभेन्जर्सको टिममा रहेका छन् मार्की खेलाडीको रूपमा कुशल भुडेल र पोखराले अनुबन्ध गरेको छ दिनेश खरेल, किरण ठगुन्ना, सागर ढकाल, नारायण जोशी, आकाश चन्द, अमृत गुरुङ, विपिन खत्री, तीर्थराज दास, दिलीप नाथ र सुनम गौतम जस्ता खेलाडीलाई पोखरा एभेन्जर्सले अनुबन्ध गर्न सफल भएको छ। र त्यस्तै गरी जनकपुर बोल्स रहेको छ, आसिफ शेख मार्की खेलाडी रहेको जनकपुर बोल्समा चाहिँ अनिल कुमार शाह पनि आएका छन्, ललित नारायण राजवंशी, त्यस्तै गरी अरणिको प्रसाद यादव, रूपेश सिंह र त्यस्तै गरी शुभ कंसकार, तुलबहादुर थापा मगर, किशोर महतो, शेर मल्ल, हेमन्त धामी र आकाश त्रिपाठी जस्ता खेलाडीहरू अनुबन्ध भएका छन् जनकपुर बोल्समा। र दर्शक महानुभावहरू जनकपुर बोल्सको पनि समग्र रूपमा भन्नुपर्दा स्ट्रङ नै टिम बनेको छ र यहाँबाट चाहिँ मलाई सबभन्दा स्ट्रङ टिम भनेको कर्णाली याक्स र जनकपुर बोल्स टिम अलिकति बलियो छ र ब्यालेन्सड टिम पनि रहेको छ। र अरू टिमहरू भने त्यति ब्यालेन्सड देखिएका छैनन् र सबैभन्दा कमजोर टिमको रूपमा चाहिँ ब्याटिङ लाइनअप ठिकै नभएको काठमाडौँ गोर्खाज र त्यस्तै गरी सन्दीप लामिछानेको विराटनगर किङ्समा अलिकति समस्या देखिएको छ। यी टिमहरूले अब कसरी टिमलाई ब्यालेन्सड गराउँछन् विदेशी खेलाडीहरू ल्याएर त्यसमा चाहिँ भर पर्नेछ। विदेशी खेलाडीहरूको बारेमा पनि मैले बताउनेछु अवश्य पनि अर्को भिडियोमा, मैले यसबारेमा अपडेट रहनेछ कुन कुन टिमले कुन कुन विदेशी खेलाडीहरू ल्याउँदैछन्। अब एसोसिएटेड टिमबाट धेरै खेलाडीहरू
सायद नेपाल प्रिमियर लिग खेल्नको लागि आउँदैछन् भन्ने चाहिँ खबरहरू आएको छ। यसको बारेमा पनि अपडेट रहनेछ। दर्शकबिन, तपाईँलाई एनपिएल अक्सनपछि सबैभन्दा उत्कृष्ट टिम कुन लागेको छ र तपाईँको फेभरेट टिम कुन रहेको छ, यसको बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। र मलाई केही कुराहरू भन्न मन लागेको छ। सिनियर प्लेयरहरू भनौँ न, धेरै वर्षदेखि खेल्दै आइरहेका नरेश बुढायर, शरद भेसवाकर, राजेश पुलामी मगर, राजु रिजाल, जितेन्द्र मुखिया, सुनम गौतम, अमर सिंह रौतेला, अमित श्रेष्ठ जस्ता खेलाडीहरू विभिन्न टिमहरूमा अनुबन्ध भएका छन् भने केही युवा ट्यालेन्टेडहरू पनि मिस आउट भएका छन्। ती खेलाडीहरू, युवा खेलाडीहरूप्रति पनि नेपाली फ्रेन्चाइज टोलीहरूको ध्यान गएको भए अझै राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। केही नामहरू छुटेको जस्तो लाग्छ। त्यो बिग नेम जुन युवा स्टारहरू रहेका छन् घरेलु क्रिकेटमा पनि राम्रो गरिरहेका, भविष्यका नेपाली क्रिकेट टिमको भविष्यहरू रहेका छन्, छुटेका छन्। तिनीहरूको नाम पनि मैले भन्न चाहन्छु। तपाईँलाई कुन कुन नाम अझै छुटेको जस्तो लाग्छ? आदिल आलम अन्सारी त त्यो केसको कारणले गर्दा छुटेका छन्। आदिल आलम अन्सारी भन्नुभएको छ धेरैजनाले। युवा स्टारहरू चाहिँ अभिषेक पाल, इमरान शेख, मयन यादव, रोहन बिके, उत्तम रङ्गु थापा मगर, सरवन यादव, विशाल पटेल, प्रज्वल थापा, अभिषेक तिवारी, राम नरेश गिरी, मोहम्मद हुसेन, कमल खत्री, नीरज यादव, विशाल सुस्लिङ जस्ता खेलाडीहरू छुटेका छन्। दर्शक महानुभावहरू, यी खेलाडीहरू भविष्यका स्टार रहेका थिए। यिनीहरूमा पनि कुनै न कुनै फ्रेन्चाइज टोलीले बेस्ट प्राइजमा मात्रै भए पनि अनुबन्ध गरेको भए यिनीहरूको भविष्य पनि राम्रो हुन सक्थ्यो नेपाली क्रिकेट टिमको लागि भन्न चाहन्छु। हुन त नेक्स्ट टाइम उनीहरूको प्रयास रहनेछ, अवश्य पनि राम्रो गर्नेछन् र नेक्स्ट टाइम कुनै न कुनै फ्रेन्चाइज टोली यिनीहरूलाई पनि खरिद गर्नेछ भन्ने चाहिँ लाग्छ। बेस्ट अफ लक भन्न चाहन्छौँ सबै सबै टिमलाई र सबै टिमहरूले विदेशी खेलाडीहरू पनि टिम कम्बिनेसनलाई राम्रो गराउनको लागि विदेशी खेलाडीहरू खरिद्नेछन् र उत्कृष्ट खेलाडीहरू खरिद गर्नेछन् भन्ने लाग्छ। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, कुन कुन टिममा कुन कुन विदेशी खेलाडीहरू भित्राउनु पर्छ र कुन कुन टिम तपाईँलाई स्ट्रङ लाग्यो त्यो बारेमा पनि लेखिदिनुहोला र कुन कुन खेलाडीहरू मिस आउट भएका छन् एनपिएल अक्सनबाट, अझै पनि यी खेलाडीहरूलाई समेट्न सकेको भए राम्रो हुन्थ्यो जस्तो कुन खेलाडीहरू लागेको छ, यसबारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भेट्छौँ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।